Welcome to my YouTube channel STL नेपाल। आज हामी फाइनान्शियल एकाउन्टिङ एन्ड एनालाइसिस BBS फर्स्ट इयरसँग सम्बन्धित रहेको च्याप्टर एक्रुअल बेसिस अफ एकाउन्टिङ अन्तर्गत रहेर के गर्दैछौँ, अस्मिताज बुक पब्लिकेसन BBS फर्स्ट इयरको बुकबाट लिएको सर्ट एन्ड लङ क्वेसन एन्सर 1 to 4 मा डिस्कसन गर्दैछौँ। क्वेसनमा हामीलाई दिएको छ short and long answer question अंतर्गत problem 1 मा a building painter agreed to paint newly constructed building for ₹24 lakhs on September 2018 भन्छ। September 2018 मा चाहिँ के छ भने यो चाहिँ रङ लगाउने चाहिँ के गरेको छ, काम चाहिँ लिएको छ अथवा ठेक्का लिएको छ। he paid ₹8 lakhs for wages to labor, लेबरलाई के गरिसकेको छ, उसले पैसा तिरिसकेको छ 8 lakhs and ₹7 lakhs for paint materials during 2018। 18 मा नै के गर्यो, सेप्टेम्बर मा काम लियो अनि त्यसपछि के गरेको छ 18 मा नै उले के गरेको छ 8 lakhs र 7 lakhs चाहिँ पेड गरेको छ क्याशमा। Upon the agreement between the painter and building owner, payment will receive after 1 week of when completion of the painting job भन्छ। अब 24 lakhs चाहिँ उले कहिले प्राप्त गर्छ रे भने जब एग्रीमेन्ट अनुसारको के भइसक्छ, काम भइसक्छ अनि ओनरले के गर्छ, ओनरलाई काम सम्पन्न भयो भनेर बिल दिइसकेपछि 24 lakhs को त्यसको एक हप्तापछि मात्र के हुन्छ भन्छ त्यो पैसा चाहिँ रिसिभ गर्छ 24 lakhs। अनि भन्छ पेन्टर कम्प्लिटेड हिज जब अन 13th December and बिल टु अ बिल्डिङ ओनर्स अन 31st। 30 मा डिसेम्बरमा चाहिँ के गर्छ 2018 को 30 मा चाहिँ काम सक्छ, 31st मा चाहिँ के गर्छ बिल लगेर दिन्छ भनिसकेपछि नेक्स्ट 7 डेज भित्र 31st देखि 7 डेज भित्र भनेको 6 जनवरी मा 2019 मा चाहिँ के गर्ने भयो, द पेन्टर क्लोज हिज एकाउन्ट्स अन December 31st। यो बिल चाहिँ बिलको पैसा चाहिँ रिसिभ गर्ने भयो 6 जनवरी फर दी 2019 अथवा नेक्स्ट इयरमा। अनि पेन्टरले चाहिँ कहिले अकाउन्ट क्लोज गर्छ भन्छ 31st December मा चाहिँ क्लोज गर्छ भन्छ। त्यसैको आधारमा के भनेको छ पेन्टर्स इन्कम स्टेटमेन्ट अन्डर क्याश एन्ड एक्रुअल बेसिस अफ एकाउन्टिङ फर 2019 एन्ड 18। क्याश र एक्रुअल बेसिस दुवै आधारमा के गर्नु हो भनेको छ पेन्टर्सको इन्कम स्टेटमेन्ट बनाऊ भनेको छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के भयो भने इङ्ग्लिस क्यालेन्डर डेट अनुसार काम चाहिँ सुरुवात कहिले गर्छ, सेप्टेम्बरमा सुरुवात गर्छ, डिसेम्बरमा के गर्छ बिल जारी गर्छ, बिल के गर्छ इस्युड गर्छ, तर पेमेन्ट चाहिँ कहिले प्राप्त गर्छ भने नेक्स्ट यो चाहिँ भयो 2018 को कुरा हो, 2018 को कुरा यहाँसम्म भयो। अब त्यसपछि नेक्स्ट 2019 मा चाहिँ के गर्छ भनेको छ 19 को 6 मा चाहिँ बल्ल के गर्छ क्याश चाहिँ रिसिभ गर्छ भनेको छ। त्यसैले एक्रुअल बेसिस र क्याश बेसिसको आधारमा के गर्नुपर्ने भयो इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भयो। सर्वप्रथम के गरौँ फर्मेट बनाऊ। अब यहाँ के भनेको छ भने क्वेसनमा 2018 मा काम चाहिँ कहिले सक्यो 13th मा सक्यो, 31st मा चाहिँ बिल दिएको छ। बिल इस्युड गर्ने बित्तिकै के हुने भयो एक्रुअल बेसिसमा चाहिँ इन्कमको रूपमा के गर्ने भयो रेकर्ड गर्ने भयो। त्यसैले इन्कमको रूपमा यहाँ कति आउने भयो 24 lakhs एक्रुअल बेसिसमा आउने भयो। तर क्याश बेसिसमा के हुँदैन, यो चाहिँ हामी कहिलेको बनाउँदैछ भने फर द इयर एन्डिङ 31st December 2018 मा बनाउँदैछौँ। त्यसैले एक्रुअल बेसिसले के गर्ने भयो त्यो इन्कमको रूपमा चाहिँ लेख्ने भयो। तर क्याश चाहिँ कहिले रिसिभ हुन्छ भनेको छ, क्याश रिसिभ चाहिँ बिल प्राप्त गरेको एक हप्तापछि भनेको छ। त्यसैले 2019 को चाहिँ जनवरी कतिमा भनेको छ 6 मा अथवा नेक्स्ट इयरको 6 मा चाहिँ के गर्छ प्राप्त गर्छ। त्यसैले क्याश बेसिसमा चाहिँ के हुने भएन इन्कम चाहिँ हुने भएन। त्यस्तै गरेर यहाँ के गर्नुपर्ने भयो, अब एक्सपेन्सेसलाई के गर्नु पर्यो घटाउनु पर्यो लेस। खर्च यहाँ के दिएको छ एउटा लेबर दिएको छ, अर्को चाहिँ के दिएको छ पेन्टको लागि 8 lakhs र 7 lakhs दिएको छ। त्यसैले लेबरको लागि अब पैसा गयो अनि खर्च पनि के भइसक्यो एक्सपेन्सेस पनि इन्कर्ड भइसक्यो। त्यसैले दुवैमा के हुने भयो आउने भयो। एक्रुअल बेसिसले पनि के गर्छ लेबरको लागि पेमेन्ट गरेको पैसा खर्चको रूपमा के गर्छ लेख्ने भयो लेबर अथवा वेजेसको रूपमा। वेजेस दिएको छ 8 lakhs रुपीस, 8 lakhs रुपीस डिडक्ट गर्नु पर्यो एक्रुअल बेसिसमा पनि। क्याश बेसिसमा पनि पैसै गएकोले के गर्छ 8 lakhs रुपीस एक्सपेन्सेस
पेड भएकोले यो गर्ने भयो। त्यस्तै गरेर अर्को चाहिँ के भनेको छ 7 लाख चाहिँ पेन्ट मेटेरियलको लागि भनेको छ। पेन्ट मेटेरियलको लागि दिएको छ 7 लाख। यो के भयो खर्च पनि भइसक्यो, एक्सपेन्सेस इन्कर्ड पनि भयो, त्यसैले एक्रुअल बेसिसमा पनि आउने भयो। क्याशमा पनि पैसा पेमेन्ट गरिसकेकोले 7 लाख रुपिस के को रूपमा आउँछ खर्चको रूपमा चाहिँ अथवा पेडको रूपमा आउने भयो, क्याश आउट भयो अथवा क्याश आउटफ्लो भयो। यसरी नेट इन्कम आउने भयो। यसरी एक्रुअल बेसिसमा चाहिँ के हुने भयो नेट इन्कम चाहिँ 9 लाख देखिन्छ भने क्याश बेसिसमा चाहिँ रेभिन्यू चाहिँ क्याश रिसिभमा मात्र रेभिन्यू रेकर्ड हुने हुँदा यहाँ चाहिँ के देखियो पैसा गइसकेको चाहिँ खर्चको रूपमा आउने भयो। त्यसैले के भयो यहाँ 15 लाख चाहिँ लसमा देखिने भयो। त्यस्तै गरेर हामीलाई कुन इयरको पनि बनाऊ भनेको छ, नेक्स्ट इयर 2019 को पनि बनाऊ भनेको छ। त्यसैले फर्मेट बनाऊ। यसरी 2019 को लागि इन्कम हेर्ने हो भने एक्रुअल बेसिसमा चाहिँ कुनै पनि काम नगरेकोले त्यसैले इन्कम चाहिँ के भएन अर्न भएन। एक्रुअल बेसिसमा के भयो 0 भयो। तर क्याश बेसिसमा चाहिँ के गरेको छ उसले चाहिँ पैसा 6 जनवरीमा चाहिँ रिसिभ गर्ने भएकोले 2019 6 जनवरीदेखि डिसेम्बरसम्मको प्रिपेयर गर्दाखेरि इन्कम स्टेटमेन्ट क्याश बेसिसमा चाहिँ कति इन्कम भएको देखिने भयो। रेभिन्यू चाहिँ सर्भिस रेभिन्यू बापत 24 लाख देखिन्छ। त्यस्तै लेबर बापत एक्रुअल बेसिसमा के भएको छैन, यसमा इन्कम एक्सपेन्सेस भएको छैन एक्रुअल बेसिसमा पनि, किनकि के गरेको छैन यहाँ कुनै खर्च गरेको छैन। अनि त्यस्तै एक्सपेन्सेस के भएको छैन इन्कर्ड भएको छैन। त्यस्तै अर्को एक्सपेन्सेस पेन्ट मेटेरियल पनि इन्कर्ड भएको छैन। त्यस्तै गरेर क्याश बेसिसमा पनि के भएको छैन भने कुनै पनि पेमेन्ट अथवा क्याश आउटफ्लो भएको छैन। त्यसैले यहाँ पनि के भयो 0 नै भयो। लेबर पनि अनि पेन्ट पनि के छ 0 नै छ। यसरी नेट इन्कम अथवा लस चाहिँ के आउने भयो नेट इन्कम अथवा लस एक्रुअल बेसिसमा चाहिँ नो इफेक्ट 0 हुने भयो। त्यस्तै गरेर क्याश बेसिसमा चाहिँ 24 लाख के देखिन्छ भने इन्कम हुने देखिन्छ। 24 लाख नेट इन्कम हुने देखिन्छ। अब यसरी ओभरअलमा हेर्दा चाहिँ के भयो भने यसरी यस कुरालाई के गर्छौं ओभरअलमा हेर्छौं भने चाहिँ के हुने भयो भने नेट इन्कम चाहिँ दुईवटा इन्कम इयरको आधारमा हेर्दा यसमा चाहिँ के देखिने भयो भने ओभरअलमा यो त भनेको छैन तर ट्याक्स पर्पजको लागि 9 लाख चाहिँ के देखिएको छ एक्रुअल बेसिसमा चाहिँ इन्कम देखिन्छ ओभरअल इन्कम भने। अनि त्यस्तै गरेर यहाँ चाहिँ कति भनेको छ 15 लाख चाहिँ लस भएको थियो। लस चाहिँ के गर्छ ट्याक्स पर्पजले अर्को वर्ष चाहिँ के गर्न पाउँछ क्यारी फरवर्ड गर्न पाउँछ। त्यसैले यो वर्ष पनि ट्याक्स तिर्ने बेलामा चाहिँ कति नै देखिन्छ नेट इन्कम भने 9 लाख नै देखिन्छ। यो चाहिँ गर्न हामीलाई आवश्यक छैन, खालि यो फरक आएको छ कारण के हो भन्दाखेरि क्याश बेसिस अफ अकाउन्टिङ र एक्रुअल बेसिस अफ अकाउन्टिङ फरक परेकोले इन्कम इयरमा चाहिँ के हुने भयो फरक पर्ने भयो। तर ओभरअल इम्प्याक्टमा के हुन्छ नेट इन्कम सेम नै रहन्छ। त्यस्तै गरेर प्रोब्लम 2 मा हेरौँ। प्रोब्लम 2 मा भनेको छ हामीलाई यहाँ भन्छ फलोइङ इन्फर्मेसन फर द इयर 2018 भनेर दिएको छ। टोटल सेल्स रेभिन्यू फर क्याश भनेर चाहिँ कति दियो सेल्स बापत 6 लाख रुपियाँ चाहिँ के गरेको छ क्याशमा नै के गरेको छ इन्कम गरेको छ। अन एकाउन्ट भन्छ, अन एकाउन्ट मिन्स क्रेडिटमा चाहिँ 9 लाख अथवा दुवै चाहिँ के भयो एक्रुअल बेसिसमा चाहिँ 6 लाख र 9 लाख आउने भयो। तर क्याश बेसिसमा कति मात्र आउने भयो इन्कम चाहिँ 6 लाख मात्र आउने भयो, किनकि 6 लाख मात्र के भएको छ क्याश इन्फ्लो भएको छ। त्यस्तै पर्चेज अफ गुड्स फर क्याश भनेर त कति दियो 2 लाख दिएको छ। क्रेडिटमा चाहिँ कति भनेको छ 5 लाख भनेको छ। अब दुवै चाहिँ के हुने भयो एक्रुअल बेसिसमा 2 लाख र 5 लाख दुवै आउने भयो। तर क्याश बेसिसमा क्याश आउटफ्लो कति मात्र भयो 2 लाख मात्र भयो। त्यसैले पर्चेज एक्सपेन्सेस चाहिँ क्याश बेसिसमा चाहिँ 2 लाख मात्र आउने भयो। त्यस्तै अपरेटिङ एक्सपेन्सेस भनेर यहाँ दिएको छ इन्क्लुडिङ प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। प्रिपेड इन्सुरेन्स सहित हो रे 1,20,000 यो चाहिँ के गरेको छ पेड गरेको छ हो, क्याश आउटफ्लो नै भएको छ अपरेटिङ एक्सपेन्स अन्तर्गत। अनि पेएबल चाहिँ कति छ भन्छ 30,000 छ भन्छ। त्यसैले अब यहाँ प्रिपेड एक्सपेन्सेस चाहिँ के रहेछ हेर्नु पर्यो। प्रिपेड एक्सपेन्सेस एक्रुअल बेसिसमा पनि के हुँदैन आउँदैन र क्याश बेसिसमा चाहिँ के हुने भयो आउने भयो हो। क्याश बेसिसमा चाहिँ एक्सपेन्सेस भनेर 120 नै आउँछ हो, किनकि पैसा गएकै कति भयो 120 भयो। तर एक्रुअल बेसिसमा प्रिपेड इन्सुरेन्स भनेको यो वर्षको लागि के भएको छैन खर्च भएको छैन भने त्यो चाहिँ के हुँदैन आउँदैन। यो चाहिँ कहिलेको लागि भन्छ नेक्स्ट इयर 2019 को लागि हो। त्यसैले प्रिपेड इन्सुरेन्स बापत के गर्नु पर्यो एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेसबाट चाहिँ के गर्ने 1,20,000 बाट 6,000 घटाउँदा 1,14,000 मात्र के हुन्छ एक्सपेन्सेसमा लिनु पर्यो एउटा क्याशको रूपमा।
अनि अर्को चाहिँ पेएबलको रूपमा कति 30,000 गर्दा जति हुन्छ 1,14,000 र 30,000 एड गरेर के गर्ने 1,44,000 चाहिँ के हुन्छ एक्रुअल बेसिसमा आउँछ भने क्याश बेसिसमा कति नै आउने भयो 1,20,000 नै एक्सपेन्सेसको रूपमा अथवा अपरेटिङ एक्सपेन्सेसको रूपमा आउने भयो। त्यस्तै अर्को भन्छ बीमा अमाउन्ट रिसिभ फ्रम द कस्टमर 40,000 एज एन एडभान्स नट इन्क्लुड इन सेल्स भनेको छ माथि यो सेल्समा चाहिँ माथि जुन दिएको छ आईमा यसमा चाहिँ इन्क्लुड भएको छैन भन्छ। यो चाहिँ के छ अरे अमाउन्ट रिसिभ फ्रम दि कस्टमर 40,000 एज एन एडभान्स नट इन्क्लुड इन दि सेल्स भनेको 6 लाख जुन क्यास रिसिभ भएको छ भन्छ नि यसमा चाहिँ के भएको छैन रे यो 40,000 चाहिँ इन्क्लुड भएको छैन। अब यो चाहिँ के भयो यो चाहिँ अमाउन्ट रिसिभ गरेको रहेछ क्यास इन्फ्लो भएको रहेछ हो तर के को लागि भएको एडभान्स इन्कमको लागि भएको अथवा पहिले नै के गरेको छ सेल्स बापतको लागि एडभान्समा लिएको छ त्यसैले एक्रुअल बेसिसमा आउँदैन। एक्रुअल बेसिसमा 6 लाख र 9 लाख मात्र आउने भयो टोटल सेल्स रेभिन्यू भनेर 2018 कै लागि भएकोले यो कति आउने भयो 9 लाख र 6 लाख 15 लाख चाहिँ आउने भयो। तर क्याश बेसिसमा चाहिँ के हुने भयो 6 लाख क्याशमा रिसिभ भएको प्लस एडभान्समा रिसिभ भएको 40,640 नै के हुने भयो इन्कमको रूपमा चाहिँ आउने हुन्छ। यसैलाई अब इन्कम स्टेटमेन्टमा बनाऊ भनेको छ इन्कम स्टेटमेन्ट अन्डर द क्याश एन्ड एक्रुअल बेसिस अफ एकाउन्टिङ फर द इयर 2015। सेल्स रेभिन्यू भनेर एक्रुअल बेसिसमा चाहिँ कति आउने भयो यहाँ आउने भयो 6 लाख क्याशमा हो अनि त्यस्तै गरेर अन्य एकाउन्टमा चाहिँ कति छ 9 लाख गरेर 15 लाख नै के हुने भयो एक्रुअल बेसिसमा चाहिँ इन्कमको रूपमा आउँछ। त्यस्तै गरेर चाहिँ क्याश बेसिसमा चाहिँ विथ एडभान्स भनेको चाहिँ एडभान्स सेल्स सहित के हुने भयो क्याशमा रिसिभ गरेको प्लस एडभान्सको लागि क्यास रिसिभ गरेको यो दुईवटा के हुने भयो जोडेर कति हुन्छ 6 लाख र 40,000 गर्दा 6,40,000 के हुने भयो इन्कमको रूपमा चाहिँ आउने हुन्छ। त्यस्तै गरेर पर्चेज बापत कति भन्छ भने पर्चेज अफ गुड्स क्यास भनेर चाहिँ 2 लाख दिएको छ यसमा चाहिँ क्याश बेसिसमा चाहिँ कति नै आउने भयो 2 लाख नै आउने भयो क्याश बेसिसमा 2 लाख आउँछ। अनि क्रेडिटमा चाहिँ के भन्छ 5 लाख भनेको छ त्यसैले टोटल पर्चेज एक्सपेन्सेस चाहिँ कति भयो 7 लाख चाहिँ के भएको छ त्यो वर्षको लागि एक्सपेन्सेस चाहिँ इन्कर्ड भएको छ। त्यस्तै गरेर अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ अर्को अपरेटिङ एक्सपेन्सेसमा चाहिँ क्वेसनले भन्छ इन्क्लुडिङ प्रिपेड इन्सुरेन्स भनेकोले यो 1,20,000 प्रिपेड इन्सुरेन्स सहित हो त्यसैले प्रिपेड भए पनि हो अथवा पास्टको आउटस्ट्यान्डिङ तिरेको भए पनि पैसा गएको अथवा आउटफ्लो जति क्यास आउटफ्लो जति के हुन्छ यहाँ चाहिँ एक्सपेन्सेस रूपमा क्यास बेसिसले लिने भयो त्यसैले यहाँ चाहिँ कति नै आउँछ 120 नै आउने भयो हो यो माइनसमा भयो आउटफ्लो भएकोले अनि त्यस्तै गरेर अथवा एक्सपेन्सेस भएकोले। अनि अर्को चाहिँ के भनेको छ भने अपरेटिङ एक्सपेन्सेस 120 प्लस 30 गर्दा चाहिँ 150 हुन्छ 150 मध्ये 6,000 चाहिँ प्रिपेड इन्सुरेन्स रहेछ त्यो चाहिँ के हुने भयो एक्रुअल बेसिसमा चाहिँ नआउने भयो त्यसैले 1 लाख कति हुने भयो 44,000 मात्र के हुन्छ यो चाहिँ एक्रुअल बेसिसमा चाहिँ एक्सपेन्सेसमा रेकर्ड हुन्छ। यसरी नेट इन्कम चाहिँ कति आउने भयो भने एक्रुअल बेसिस फलो गर्दा 6,56,000 आउँछ भने क्याश बेसिस फलो गर्दा चाहिँ 3,20,000 आउँछ। यहाँ डिफ्रेन्स देखिएको छ डिफ्रेन्स आर एडजस्टेड इन दि नेक्स्ट इयर नै के हुन्छ त्यसै गरेर नै के हुन्छ एक्रुअल बेसिसमा एक जुन कुरा चाहिँ के भएको छैन क्याश बेसिसमा आएको छैन त्यो एक्रुअल बेसिसमा आउँछ एक्रुअलमा नआएको कुरा चाहिँ के हुन्छ क्याश बेसिसमा। यसरी नेक्स्ट इयरमा जाँदा चाहिँ यो के हुँदै जाने हो एडजस्ट हुँदै जाने हो तर इन्कम इयर 2018 को लागि चाहिँ डिफ्रेन्स कति देखिने भयो यो दुईटाको बिचको इन्कम चाहिँ डिफ्रेन्स देखिन्छ। त्यस्तै गरेर प्रब्लम 3 मा भन्छ अ रिटेल स्टोर हेज द फलोइङ इन्फर्मेसन अबाउट द सेल्स अफ अ प्रोडक्ट ए फर वैशाख 2076 भनेर दिएको छ। सेल्स टु अ कस्टमर अन क्रेडिट भन्छ नो क्यास वाज रिसिभ इन वैशाख भनेको छ वैशाखको इन्फर्मेसनमा वैशाखमा चाहिँ के भएन अरे क्यास चाहिँ रिसिभ भएन भनेको छ त्यसैले यो सबै के भयो क्रेडिट सेल्स भयो हो सेल्स टु द कस्टमर 30,000 अनि क्यास सेल्स टु कस्टमर भनेर कति दिएको छ 15,000 दिएको छ। अनि त्यसपछि अर्को दिएको छ इन्भेन्टरी प्रोडक्ट ए को लागि चाहिँ कति दियो वैशाख 1 मा चाहिँ 2076 को लागि चाहिँ नील भनेको छ यो छैन भन्छ इन्भेन्टरी बाँकी प्रोडक्ट ए को। अनि त्यस्तै गरेर क्यास पर्चेज ड्युरिङ द वैशाख भनेको छ यो इन्भेन्टरी ए चाहिँ के गरेको छ प्रोडक्ट ए चाहिँ के गर्यो ड्युरिङ द वैशाखमा चाहिँ के गरेको छ अरे खरिद गरेको छ 60,000 को पर्चेज गरेको छ। त्यस्तै इन्भेन्टरी अफ प्रोडक्ट ए
वैशाख 31 भन्छ, यो चाहिँ 31 भनेकोले यो चाहिँ के भयो, यो मन्थको चाहिँ क्लोजिङ भयो। यो वैशाख 1 भनेकोले यो ओपनिङ भयो। यो चाहिँ ड्युरिङ द वैशाख भनेकोले यो चाहिँ पर्चेज भयो। यसरी दिएको छ, यो चाहिँ 15,000। त्यसमा रिक्वायरमेन्टमा सोध्छ हाउ मच रेभिन्यू वुड बी रिकगनाइज अन्डर द क्यास बेसिस अफ इन्कम रिकग्निसन भन्छ। क्यास बेसिसमा चाहिँ कति इन्कम देखिन्छ भन्छ, रेभिन्यू देखिन्छ। अनि हाउ मच रेभिन्यू अन्डर द एक्रुअल बेसिस, एक्रुअल बेसिसमा चाहिँ कति रेभिन्यू आउँछ भन्छ। वाट एक्सपेन्सेस वुड बी रिकगनाइज अन्डर द बोथ क्यास एन्ड एक्रुअल बेसिस अफ इन्कम रिकग्निसन भन्छ। त्यस्तै गरेर इन्कम जस्तै एक्सपेन्सेस पनि एक्रुअलमा कति आउँछ र एक्सपेन्सेसमा कति आउँछ भनेर निकाला भनेको छ। हामीलाई चाहिँ के को इन्फर्मेसन दियो, वैशाख महिनाको के गरेको छ, हामीलाई इन्फर्मेसन दिएको छ। त्यसैको आधारमा यो वैशाख 2076 को रहेको छ। यसैको आधारमा अब इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भयो। यसमा हामीलाई दिएको छ जस्तै रेभिन्यू फर द मन्थ अफ वैशाख बनाउँदैछौँ के बेसिसमा, क्यास र एक्रुअल बेसिस दुवै बनाउँदैछौँ। दुवैको रिक्वायरमेन्ट, एउटा ए को रिक्वायरमेन्ट, अर्को एक्रुअल बेसिसको बी को रिक्वायरमेन्ट। रेभिन्यू मात्र बनाउँदा पनि भयो, इन्कम स्टेटमेन्ट नबनाए, अथवा इन्कम स्टेटमेन्टभित्रै सबै कुरा एबिसी को राख्दा पनि हुन्छ। सेल्स टु कस्टमर अन क्रेडिट भनेको छ, यसमा क्यास छैन रे, क्रेडिट मात्र सेल्स रहेछ। त्यसैले एक्रुअल बेसिसमा कति आउने भयो, 30,000 आउने भयो। यो चाहिँ केमा मात्र आउँछ, यो चाहिँ एक्रुअल बेसिसमा मात्र सेल्स रेभिन्यू भनेर आउने भयो। अनि त्यस्तै गरेर अर्कोमा के भनेको छ, क्यास सेल्स टु कस्टमर भनेर चाहिँ कति दिएको छ, 15,000 मात्र दिएको छ। त्यसैले यसमा चाहिँ यो क्यास सेल्स, यसमा रेभिन्यू सेल्स रेभिन्यूमा छुटाएर लेख्दा पनि हुन्छ। यसमा आएन, यो 30,000 मात्र आयो हो, यसमा चाहिँ क्यास सेल्स छैन भनेकोले। त्यस्तै गरेर सेल्स रेभिन्यू चाहिँ के भनेको छ, क्यास बेसिसमा गरेको चाहिँ कति छ भन्छ, 15,000 क्यास बेसिसमा आयो 15,000। अनि त्यस्तै गरेर एक्रुअल बेसिसमा पनि आउने भयो 15,000। यसरी टोटल सेल्स रेभिन्यू, देयरफोर टोटल रेभिन्यू चाहिँ कति हुने भयो, टोटल रेभिन्यू यसमा क्यास बेसिसमा 15,000 मात्र आउने भयो, क्यास बेसिसमा आउँछ 15,000 मात्र। अनि त्यस्तै गरेर एक्रुअल बेसिसमा चाहिँ कति हुने भयो, 45,000। यसरी के गर्न सकिन्छ, रेकर्ड गर्न सकिने भयो। त्यस्तै गरेर हाउ मच एक्सपेन्सेस वाट एक्सपेन्सेस वुड बी रिकगनाइज अन्डर बोथ क्यास एन्ड एक्रुअल बेसिस भन्छ। त्यस्तै गरेर खर्च चाहिँ निकाल्दा भनेको छ, एक्सपेन्सेस निकाल्नु पर्यो। यहाँ हामीलाई खर्चको रूपमा के दिएको छ भने, फर्स्टमा चाहिँ त्यहाँ छ ओपनिङ स्टक भनेर कति दिएको छ, ओपनिङ स्टक निल दिएको छ, डेट चाहिँ दिएको छ तर निल छ। त्यसैले एक्रुअल बेसिसमा चाहिँ के हुन्छ, ओपनिङ स्टक खर्चको रूपमा आउँछ। क्यास बेसिसमा चाहिँ के हुन्छ, एक्सपेन्सेस त्यस्तो मात्रै कुरा हो जुन चाहिँ क्यास केमा हुन्छ, क्यासमा चाहिँ आउटफ्लो हुन्छ भने। तर ओपनिङ स्टक भनेर लेखौँ, ओपनिङ स्टक नन क्यास आइटम भयो, क्यास बेसिसमा आउने कुरा भएन, एक्रुअल बेसिसमा दिएको छैन, दिएको भए आउँथ्यो नै। अनि त्यस्तै खर्चको रूपमा अन्य कुरामा पर्चेज गरेको भए के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। पर्चेज भनेर दिएको छ, क्यास पर्चेज ड्युरिङ दि मन्थ वैशाख भनेर चाहिँ कति दियो, 60,000 यसमा दिएको छ। पर्चेज भनेर दियो 60,000 ड्युरिङ दि मन्थ भएकोले एक्रुअल बेसिसमा पनि के आउने भयो, त्यो एक्सपेन्सेसको रूपमा आउने भयो। क्यास बेसिसमा त क्यास आउटफ्लो नै भयो, त्यसैले के हुन्छ, क्यास पर्चेज भनेकोले क्यास आउटफ्लो भयो, त्यसैले क्यास बेसिसमा पनि आउने नै भयो। दुवैमा के हुन्छ, दुवैमा यो आउँछ नै। अनि त्यस्तै गरेर यहाँ अर्को भनेको छ हामीलाई इन्भेन्ट्री भनेर दिएको छ, वैशाख 31 अथवा क्लोजिङ इन्भेन्ट्री दिएको छ, अथवा क्लोजिङ स्टक अथवा इन्भेन्ट्री। क्लोजिङ इन्भेन्ट्री चाहिँ के हुन्छ भने सो कल्ड इन्कमको रूपमा आउँछ। त्यसैले एक्सपेन्सेसबाट नेट एक्सपेन्सेस निकाल्दा अथवा जसलाई ओपनिङ स्टक, पर्चेज र क्लोजिङ घटाइदियो भने के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ, जुन हामीलाई थाहा छँदैछ। यो 15,000 क्यास बेसिसमा क्लोजिङ स्टक पनि के भयो, नन क्यास आइटम भयो, यो क्यास बेसिसमा आउने कुरा भएन, क्यास आउटफ्लोसँग सम्बन्धित अथवा इन्फ्लोसँग सम्बन्धित भएन। अनि त्यस्तै गरेर एक्रुअल बेसिसमा चाहिँ के हुने भयो, यो चाहिँ इन्कमको रूपमा आउने भएकोले क्लोजिङ इन्भेन्ट्रीलाई के गरिन्छ, घटाइन्छ, यो हुने भयो 15,000। यसरी हामी के निकाल्न सक्छौँ, देयरफोर कस्ट अफ गुड्स सोल्ड यो चाहिँ कसले भन्छ भने, कस्ट अफ गुड्स सोल्ड क्यास बेसिसले भन्ने भएन, क्यास बेसिसमा के मात्रै भन्ने भयो, एक्सपेन्सेस मात्रै भन्ने भयो, एक्सपेन्सेस। एक्रुअल बेसिसलाई चाहिँ के भन्छ, कस्ट अफ गुड्स सोल्ड पनि भन्छ, जसलाई
त्यसैले क्याश बेसिसमा 60,000 एक्सपेन्सेसको रूपमा आउँछ भने एक्रुअल बेसिसमा चाहिँ कति आउने भयो 45,000 मात्र के हुने भयो एक्सपेन्सेस अथवा कस्ट अफ गुड्स सोल्डको रूपमा आउने भयो। त्यस्तै प्रोब्लम 4 मा चाहिँ के भनेको छ भने प्रोब्लम 4 मा दिएको छ पास द एडजस्टमेन्ट एन्ट्रिज फ्रम द फलोइङ ट्रान्ज्याक्सन भनेर दिएको छ। एडजस्टमेन्ट एन्ट्री के गर्नुपर्ने छ पास गर्नुपर्ने छ। सप्लाइज युज ड्युरिङ द पिरियड भनेर दिएको छ 22,500 अनि एक्रुड एक्सपेन्सेस भनेर 6,250 दिएको छ तिर्न बाँकी खर्च भनेर। अनि प्रिपेड इन्सुरेन्स भनेर एक्सपायर्ड भन्छ पहिले तिरेको प्रिपेड हो तर अहिले चाहिँ के भयो एक्सपेन्सेस भयो अथवा एक्सपायर्ड भयो भनेर कति दिएको छ 4500। अनि अर्को चाहिँ छ कमिसन अर्न बट नट रिसिभ्ड कमिसन चाहिँ के गरिसक्यो कमाउन चाहिँ कमाइसक्यो अथवा अर्न भइसक्यो अर्न भन्ने बित्तिकै के हुने भयो इन्कमको रूपमा लेख्नु पर्ने भयो तर के भएको छैन भन्छ बट नट रिसिभ्ड भनेको छ क्यास चाहिँ आएको छैन रिसिभेबल भयो कमिसन रिसिभेबल। अनि यसमा अर्को लास्टमा भन्छ एस्टिमेटेड डिप्रिसिएसन अन द प्लान्ट भनेर 60,000 दिएको छ डिप्रिसिएसन के गर्नुपर्ने छ चार्ज गर्नुपर्ने छ प्लान्टमा। यसरी एडजस्टमेन्ट एन्ट्री चाहिँ यस प्रकार हुने भयो फर्मेटमा। सप्लाइज युज्ड भनेको छ युज्ड मिन्स एक्सपेन्सेस भयो त्यसैले सप्लाइज एक्सपेन्सेस डेबिट सप्लाइज एक्सपेन्सेस अकाउन्ट डेबिट कतिको भयो भन्छ 22,500 टु के गर्यो स्टकमा रहेको सप्लाइज गर्यो हो त्यसैले क्रेडिट हुने भयो सप्लाइज एकाउन्ट क्रेडिट 22,500 नरेसन फर सप्लाई युज्ड प्रयोग गर्यो अथवा एक्सपेन्सेस भयो। त्यस्तै अर्को इन्ट्री सोधेको छ एक्रुड एक्सपेन्सेस 6,250 भन्छ तिर्न बाँकी खर्च छ अरे त्यसले खर्च चाहिँ भयो एक्सपेन्सेस एकाउन्ट डेबिट कुन एक्सपेन्सेस हो त्यही रिलेटेड एक्सपेन्सेस एकाउन्ट के हुने भयो एक्सपेन्सेस एकाउन्ट डेबिट खर्च भयो 6,250 डेबिट टु तिर्न बाँकी छ एक्रुड एक्सपेन्सेस क्रेडिट एक्रुड एक्सपेन्सेस अकाउन्ट 6,250 नरेसन फर एक्सपेन्सेस एक्रुड अथवा आउटस्ट्यान्डिङ अथवा ड्यू। त्यस्तै गरेर थर्डमा छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ खर्च भयो इन्सुरेन्स के भयो खर्च भयो इन्सुरेन्स एक्सपेन्सेस डेबिट अकाउन्ट डेबिट अमाउन्ट दिएको छ 4,500 टु प्रिपेड इन्सुरेन्स के भयो भनेको एक्सपायर्ड भनेको त्यसैले प्रिपेड चाहिँ के हुने भयो अब घट्ने भयो प्रिपेड इन्सुरेन्स एकाउन्ट चाहिँ क्रेडिट इन्सुरेन्स अकाउन्ट क्रेडिट 4,500 नरेसन चाहिँ फर प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड के भएको एक्सपेन्सेस एक्सपायर्ड भनेर लेख्दा हुन्छ। त्यसपछि अर्को दिएको छ आइबीमा भन्छ कमिसन अर्न बट नट रिसिभ्ड कमिसन चाहिँ अर्न गरे रे तर के भएको छैन प्राप्त गरेको छैन रिसिभेबल एकाउन्ट के गर्नु पर्यो कमिसन रिसिभेबल अथवा ड्यू अथवा एक्रुड गर्दा हुन्छ रिसिभेबल एकाउन्ट डेबिट प्राप्त गर्न बाँकी रह्यो 3,200 टु के हुने भयो कमिसन इन्कम भइसकेको छ त्यसैले कमिसन इन्कम एकाउन्ट चाहिँ के गर्ने क्रेडिट गर्ने कमिसन इन्कम एकाउन्ट 3,200 नरेसन फर कमिसन अर्न के गर्यो कमायो तर प्राप्त गर्न चाहिँ के छ बाँकी छ। त्यस्तै गरेर अर्को लास्ट इन्ट्री हुने भयो एस्टिमेटेड डिप्रिसिएसन अन प्लान्ट भनेर दिएको छ 60,000 डिप्रिसिएसन के गर्ने डिप्रिसिएसन एकाउन्ट चाहिँ के गर्ने डेबिट गर्ने कतिले भन्दा 60,000 ले। अब यसमा चाहिँ के गर्ने ग्रसमा चाहिँ प्लान्टको भ्यालु देखाउने आइएफआरएस अन्तर्गत अथवा एनएफआरएस अन्तर्गत त्यसैले के गरिन्छ इन्ट्री चाहिँ पास एक्युमुलेटेड
डिप्रिसिएसन एकाउन्ट अथवा डिप्रिसिएसन अन प्लान्ट भनेर लेख्दा हुन्छ, धेरैको रहेछ भने चाहिँ छुट्याउन सजिलो हुन्छ। यो चाहिँ के को भयो, प्लान्टको भयो। अकाउन्ट कति 60,000 न्यारेसन हुने भयो फर डिप्रिसिएसन अन प्लान्ट। यसरी के गर्न सकिन्छ, एडजस्टमेन्ट एन्ट्री पास गर्न सकिन्छ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Thank you.